शान्ति ओम शांति। ओम शांति। ओम शांति। तो आज स्वयं परमात्मा शिव बाबाले हामी सबै बच्चाहरूलाई भन्नुभएको छ कि परमात्मा यो सृष्टिमा परमधामबाट अवतरण हुनुको मेन उद्देश्य भनेको मुरली सुनाउनको लागि भगवान यो सृष्टिमा आउनुहुन्छ। तो मुरलीको माध्यमबाट हामी भित्र जो दिव्य मूल्य छ, दैवी गुण, त्यसलाई जगाउनको लागि परमात्माको विशेष अवतरण हुन्छ। त्यो मुरली, मिठो मुरली सुनाएर प्राण बचाउन, प्राण भनेको आत्मा, आत्मालाई प्राण पनि भनिन्छ। यो डुब्न लागेको अथवा विषय, विकार, काम वासना इत्यादि विकृतिमा गिरेको आत्मालाई फेरि माथि उठाउनको लागि त्यो माध्यम भनेको सशक्त माध्यम मुरली। मुरली भनेको आत्माको लागि खुराक भनौँ हैन, र मुरली मानव जीवनको लागि परमात्माले प्रत्येक दिन चाहिने आचार संहिता अथवा नीति नियम, अर्थी उपदेश अथवा आफ्नो रुहानी सन्तानलाई महामानव, देव मानव बनाउनको लागि श्रीमत, यो सबै कुरा मुरलीमा आउँछ। र जब हामीले मुरलीलाई अध्ययन गर्दछौँ, पढ्छौँ र त्यो मुरलीको अनुसार कार्यव्यवहारमा ल्याउने अभ्यास गर्छौँ, तत्पश्चात नै हाम्रो प्राणको रक्षा हुन्छ। रक्षा भन्नाले शरीर त छुट्नु पर्छ हरेक व्यक्तिले नियमअनुसार, आत्माको नियमअनुसार शरीर त छुट्छ। अब यो शरीर पुरानो भएपछि नयाँ शरीर धारणा गर्नु, पुरानो शरीरलाई परित्याग गर्नु, यो आत्माको आफ्नै नियम हुन्छ। तथापि त्यो कस्तो किसिमको शरीर प्राप्त गर्ने हैन, दिव्य भएर अथवा सद्गतिमा गएर या दुर्गति, अधोगति, मध्यम गतिमा परेर, त्यो चाहिँ व्यक्तिको ज्ञान अनुसार, गुण अनुसार हुन्छ। त्यो सतगुणको उत्पत्ति शिव बाबाको मुरलीबाट हुन्छ। र जुन जीवात्माले जुन गुणमा स्थित भएर देहत्याग गर्दछ, त्यस्तै अनुसारको उसलाई गति प्राप्त हुन्छ। जसले सतगुणलाई प्रधान बनाएर देहत्याग गर्छ, उसलाई स्वर्ग प्राप्ति हुन्छ। जसले रजगुणमा स्थित भएर देहत्याग गर्छ, उसलाई द्वापर युग प्राप्त हुन्छ। जसले तमगुण हाबी भएर, पतित भएर, तमगुणको विकास भएर देह त्याग गर्दछ, त्यस्तो बेलामा उसलाई कलियुग प्राप्त हुन्छ। भगवानले तिमी कलियुगमा जाऊ, सत्ययुगमा जाऊ, द्वापर युगमा जाऊ भनेर अर्डर दिने होइन, आदेश दिने होइन। त्यो चाहिँ व्यक्तिको आफ्नै गुण अनुसार उसलाई त्यस्तो स्थान मिल्दछ। त्यसैले सतोगुण अथवा सतोप्रधान अवस्था बनाउनको लागि नै यो मुरली हो हैन। मुरलीको दिनभरि चिन्तन मनन गर्ने र मुरलीमा अनुसार बाबाले 4वटा सब्जेक्ट पढाउनुहुन्छ। ज्ञान, किनकि आत्माले जब दिनदिनै नयाँ नयाँ कुराहरू थाहा पाउँछ त हाम्रो के हुन्छ, रिफ्रेसमेन्ट पनि हुन्छ र आत्मा शक्तिशाली पनि हुन्छ र आत्मामा खुसी पनि हुन्छ। अझै नयाँ कुरा पत्ता लगाउन पाए हुन्थ्यो भन्ने मनमा एउटा उत्कण्ठा हुन्छ। त्यस कारणले बाबाले नयाँ नयाँ विषयमा मुरली चलाउनुहुन्छ। तर हामीले यसलाई अति साधारण सम्झिन्छौँ र त्यसको गहिराई र राजलाई बुझ्न नसकेर नवीनताको अनुभूति गर्न सकिरहेका हुँदैनौँ। त्यसैले यही मुरली सुनाउनको लागि नै शिव बाबा आउनुभएको। त्यस कारणले हामीले मुरलीलाई प्रथम प्रायोरिटी दिनुपर्छ। कामधन्दा भ्याएर मुरली सुनाउला होइन कि मुरली सुनेर कामधन्दा गर्ने हो। मुरली कामधन्दा सुनेर मुरली सुनाउँ भन्यो भने प्रायोरिटी केलाई दियौँ हामीले? कामधन्दालाई दियौँ होइन। भगवानको वचनलाई नै प्रायोरिटी फर्स्टमा राखेर मुरली सुनेर मात्र हामीले उठेर नुहाइधुवाइ गरेर यो अमृत बेला योग गरेर
बुद्धिरूपी बर्तनलाई स्वच्छ सफा बनाएर फेरि मुरली सुनेर मात्र अन्य कार्यमा प्रवृत्त हुनुपर्दछ। तो आज मिति 2078 भाद्र 16 गते बुधबारको दिन तदनुसार 1/9/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनुभएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन, हामीलाई जोगाउन बचाउन, होइन, नर्क जानबाट अधोगतिमा पर्नबाट बचाउनको लागि नै श्री बाबा आउनुभएको छ। प्रश्न छ, तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? भाग्यमानीलाई कुन चाहिँ कुराको निश्चय हुन्छ? उत्तर, हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनुभएको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। मायाले जुन पङ्ख काटिदिएको छ, फेरि ती पङ्ख दिन आफूसँगै साथमा फर्काएर लैजानको लागि बाबा आउनुभएको छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ, होइन। अब निश्चय भाग्यशाली आत्मालाई के हुन्छ? निश्चय बुद्धि विजयन्ती, होइन। तकदिर जगाउन स्वयं भगवान आउनुभएको छ। अरू कसैले पनि तकदिर जगाउनै सक्नुहुन्न, न गुरु, न पण्डित, न कोही साधु सन्त, कसैले पनि हाम्रो तकदिर जगाउन सक्नुहुन्न। तकदिर बनाउने वाला परमात्मा। त्यही भएर भाग्यवान शब्दको अर्थ पनि, भगवान शब्दको अर्थ भाग्यवान पनि हो। त्यो भाग्य बनाउन, तकदिर बनाउने स्वयं भगवानले मात्र हो। त्यही भएर बाबालाई आउनुभएको हामीलाई भक्ति गरेको फल दिन, होइन। उड्ने पङ्ख मायाले अथवा विकारले काटेको छ, त्यही पङ्ख दिन, फेरि साथमा फर्काएर लैजान पनि आउनुभएको छ। गीत छ, यह कौन आया आज सवेरे सवेरे मेरे मन के द्वारे। 5 पोइन्ट बनाउनु होला। 5 पोइन्ट। ओम शान्ति। सवेरे सवेरे यो को आएर मुरली सुनाउनुहुन्छ? दुनियाँ त बिल्कुलै घोर अन्धकारमा छन्। तिमीले अहिले ज्ञान सागर पतित पावन प्राणेश्वर बाबाद्वारा मुरली सुनिरहेका छौ। उहाँ हुनुहुन्छ प्राण बचाउने ईश्वर। भन्दछन्, हे ईश्वर, यस दुःखबाट बचाउनुहोस्। उनीहरूले हदको मद्दत माग्छन्। अहिले तिमी बच्चाहरूलाई मिल्छ बेहदको मद्दत, किनकि बेहदको बाबा हुनुहुन्छ नि। तिमीले जानेका छौ आत्मा गुप्त छ, बाबा पनि गुप्त हुनुहुन्छ। बच्चाको शरीर प्रत्यक्ष छ भने उसका पिता पनि प्रत्यक्ष छन्। आत्मा गुप्त छ, त्यसैले बाबा पनि गुप्त हुनुहुन्छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ हामीलाई बेहदको वर्षा दिन। उहाँको हो श्रीमद् सर्वशास्त्रमय शिरोमणि गीता प्रख्यात छ। केवल त्यसमा नाम परिवर्तन गरिदिएका छन्। अहिले तिमीले जानेका छौ श्रीमद् भगवान वाच हो। यो पनि जानेका छौ भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एक बाबा नै हुनुहुन्छ। उहाँले नै नरबाट नारायण बनाउनुहुन्छ। कथा पनि सत्यनारायणको छ, होइन। सत्यनारायणको कथा भनेको ब्रह्म बाबाको जीवनी हो। किन भन्दा परमात्मा शिव बाबाले यस साकार सृष्टिमा साकारी मनुष्यलाई शिक्षा दिँदाखेरि साकार शरीरको माध्यमबाटै त्यो कर्मको चरित्र भगवानले के गर्नुपर्ने हुन्छ? देखाउनु पर्ने हुन्छ। देखाउनु भएको माध्यमबाट शिव बाबाले ब्रह्म बाबाको चरित्र वास्तवमा कसको चरित्र हो? कसको चरित्र हो? भगवानकै चरित्र हो नि त। शिव बाबाको चरित्र रिफ्लेक्ट भएर उहाँको माध्यमबाट देखिएको। त्यसै कारणले मान्छेले सत्यनारायणलाई के भन्छन्? भगवान भन्छन् र पूजा गर्छन्। र सत्यनारायणको कथा
लगाएपछि मान्छेलाई स्वर्ग प्राप्ति हुन्छ, वैकुण्ठ धन धान्य सम्पत्ति देखाइयो। त्यहाँ ज्वाइँ ससुराको नाउ डुब्यो हैन, डुब्यो। फेरि उता पूजा गरेपछि त्यो डुङ्गा फेरि के भयो, तल डुबेको डुङ्गा उत्रियो। हिरा मोती माडी माणिक्यले सम्पन्न भएको डुङ्गा थियो त्यो डुङ्गा। अनि प्रसाद नखाइकन पूजा विधि पुरा नगरिकन दौडनाले डुब्यो। फेरि घर फर्केर गएर सत्यनारायण रामसँग पूजा गरेपछि फेरि माडी माणिक्यले सम्पन्न भएको डुङ्गा हैन, ससुरा ज्वाइँ सहितको त्यो डुङ्गा फेरि के भएर माथि आयो भन्ने कथामा छ। वास्तवमा त्यो त एउटा भौतिक डुङ्गा त होइन, यो त स्वर्गको कुरा हो नि त। एउटा दुईजना मान्छेको कुरा होइन, यो त टोटल पृथ्वीको कुरा हो नि हैन। फेरि डुबेको स्वर्ग फेरि के भयो, आयो। त्यो पूजा भनेको कर्ममा ब्रह्मा बाबालाई फलो गरेर कर्मयोगी बनेपछि मात्रै। त्यसैले श्रेष्ठचारी बनाउने एक बाबा नै हुनुहुन्छ। उहाँले नै नरबाट नारायण बनाउनुहुन्छ। कथा पनि सत्यनारायणको छ। गायन गरिन्छ अमर कथा, अमरपुरीको मालिक बन्न अथवा नरबाट नारायण बन्नको लागि हो। कुरा एउटै हो। यो हो मृत्युलोक भारतवर्ष नै अमरपुरी थियो। यो कसैलाई पनि थाहा छैन। यहाँ अमर बाबाले हामीलाई सुनाउनु भएको छ। एकमात्र पार्वती वा द्रौपदी होइनन्। यो ज्ञान त धेरै बच्चाहरूले सुनिरहेका छौ। शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा बाबा भन्नुहुन्छ। मैले ब्रह्माद्वारा प्यारा आत्माहरूलाई सम्झाउँछु। भगवानलाई पनि मुख चाहियो सम्झाउनको लागि। बाबाले सम्झाउनु भएको छ, प्यारा बच्चाहरू आत्मा अभिमानी अवश्य बन्नु छ। बाबाले नै बनाउन सक्नुहुन्छ। दुनियाँमा कोही मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। आत्माको नै ज्ञान छैन भने परमपिता परमात्माको ज्ञान कसरी हुन सक्छ? भगवानको ज्ञान कसरी हुन सक्छ? आफ्नै ज्ञान छैन। भनिदिन्छन् आत्मा नै परमात्मा। सारा दुनियाँ कति ठुलो भूमिमा फँसेको छ। यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन। आफ्नै विनाशको लागि तयारी गरिरहेका छन् हैन। मनुष्य जातिले आफ्नै विनाशको लागि आफैले कोरोना भाइरस बनायो, त आफैले फैलायो, फेरि आफैले भ्याक्सिन निकाले। सबै चिज के गरिरहेका छन्? मान्छेले आफै गरिरहेका छन्। यो बम पनि आफैले बनाए, आफैले पड्काए, आफै दुःख पाउने। यो सबै कुरा मान्छेले आफ्नै बुद्धिबाट निकालेर विनाशको तयारी बन्दुक बनाउने पनि मान्छेले। जनावरले थोरै बन्दुक बनाएर जान्दछ र? हात हतियार, बन्दुक, पिस्तोल, तोप, गोला बारुद, खुकुरी सब चिज कसले बनायो? मान्छेले बनायो। मान्छेले बनाउँछ। त्यो त पशुले त प्रयोग गर्दैन नि। त्यो सबै मान्छेले नै के गर्छ? प्रयोग गरेर नष्ट विनष्ट हुन्छ। त्यही भएर हतियार बनाउने पनि मान्छे, हतियार बेच्ने पनि मान्छे, हतियार किन्ने पनि मान्छे, हतियार प्रयोग गर्ने पनि मान्छे। यी चारजना, बनाउने, बेच्ने, किन्ने र प्रयोग गर्ने, चारजना नै के हुन्छन्? यस कर्मप्रति चारैजना प्रवृत्त भएका हुन्छन्। र हिसाब किताब पनि कसलाई हुन्छ? जस्तो अब कसैले मांसाहारको लागि मांसाहारलाई पहिला हिंसा गर्ने व्यक्ति, बेच्ने व्यक्ति, किन्ने व्यक्ति, पकाउने व्यक्ति, खाने व्यक्ति, यी सबैजनालाई बराबर के हुन्छ? पापको भागीदार बन्छन्। एकजनालाई मात्रै होइन, सबैलाई। त्यस कारणले यो हतियारको कुरा पनि त्यस्तै छ। त्यही भएर यो गीतामा पनि यो शब्द छ, युद्ध पिपासु, हतियार बेच्ने, हतियार किन्ने मान्छे, यी सबै आत्मा प्रति समान भाव राख्ने, भूतात्मा, दुरात्मा, पापात्मा लाई यसरी क्याटेगोरीमा छुट्याइएको छ आत्माहरूलाई। तो बाबा भन्नुहुन्छ यति बेला मनुष्यको बुद्धि कुनै पनि कामको छैन। आफ्नै विनाशको लागि तयारी गरिरहेका छन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन, जानेका छौ। ड्रामा अनुसार उनीहरूको पनि पाठ छ हैन। ड्रामाको बन्धनमा बाँधिएका छन्। आजकल दुनियाँमा हंगामा धेरै हुन्छ।
अहिले तिमी बच्चाहरू हौ विनाशकाले प्रीत बुद्धि, जो बाबासँग विपरीत बुद्धि छन् उनीहरूको लागि बिना शान्ति भनिएको छ। बुद्धि भगवानसँग विपरीत भएपछि उसले पाउने भनेको त्यही विनाशलाई हो हैन। विनाशलाई पाउने र दुर्गति सद्गति नहुनु, यही हो। भगवानसँग विपरीत बुद्धि हुँदा अब यो दुनियाँ परिवर्तन हुनु छ। यो पनि जानेका छु अवश्य महाभारत लडाईँ भएको थियो। बाबाले राजयोग सिकाउनु भएको थियो हैन। एउटा महाभारत भनेको लडाईँ, अर्को महाभारत भनेको अर्थ के रहेछ? भारत पृथ्वीमा एकपटक के भन्छ? महान भारत बन्दछ। महान भारत र महाभारत। त्यसैले महान भारत कसरी बन्दछ? भारतवर्ष भन्दा राजयोग मेडिटेसनबाट, परमात्माको दिव्य अवतरणबाट, यस परमात्माको मिसनबाट, यो मिसन यहीँबाट फैल्यो। त्यसैले बाबाले भन्नुहुन्छ अवश्य महाभारत लडाईँ भएको थियो। बाबाले राजयोग सिकाउनु भएको थियो। शास्त्रमा त सम्पूर्ण विनाश लेखिदिएका छन्, तर सम्पूर्ण विनाश त हुँदैन, नत्र त प्रलय हुन्छ। जलमग्न हुनु, ध्वस्त हुनु, प्रलय हुनु, यी कुरा पनि छन्। तर शिव बाबाले यस्तो हुँदैन, मनुष्य कोही पनि रहँदैन, केवल 5 तत्त्व रहन्छ, यस्तो हुनै सक्दैन भन्नुभयो। किन भन्दा यो संसारको साइकल चल्न पर्यो। अब श्रीकृष्णको पनि त जन्म हुनु पर्यो। भक्ति मार्गमा प्रलय यसैले देखाइदिए किनकि श्रीकृष्णलाई न आमा देखाए न बुवा देखाए, सिधै केमा देखाए? पिपलको पातमाथि देखाए, आकाशबाट खसे जस्तै हैन। त्यसै कारणले प्रलयको कुरा त्यसरी सिद्ध गर्न खोजियो। तर कृष्णलाई त्यति सानो बच्चालाई जन्माउने चाहियो, आमा चाहियो, बुवा चाहियो हैन। अब यो सब परिवार हुन पर्यो, फेरि त्यहाँ त फेरि त्यहाँ चाहिँ महल हुन पर्यो त्यस्तो व्यक्तिको जन्म हुने। त्यसै कारणले यो खाली हुँदैन संसारमा। तर यस्तो व्यक्तिलाई जन्म दिनुहुन्छ कि त्यही भएर श्रीकृष्णको 2वटा मातापिता देखाइएको छ। एउटा जन्माउनेवाला, अर्को पालन पोषण गर्नेवाला। अब जन्माउनेवालाले अब नै पालन पोषण गर्नुपर्ने हो खास भन्ने भने। आफ्नो बच्चा हुँदा हुँदै, आफ्ना आमा बुवा हुँदा हुँदै अरूलाई पालन पोषण गर्न दिनुको अर्थ के हुन्छ? मातापिताको के हुन्छ? त्यति बेला नै देहत्याग हुन्छ र फेरि दोस्रोले पालन पोषण गर्नुहुन्छ। यसको मतलब यो धरतीमा यस्तो व्यक्ति हुन्छ जो व्यक्ति एकदमै योगी, शक्तिशाली, महान आत्मा यो पृथ्वीमा हुन्छ। त्यो व्यक्तिले योगको शक्तिबाट जन्म दिन सक्ने। ब्रह्मा बाबा पछि त्यस्तो व्यक्ति को छ होला योग शक्तिले सम्पन्न भएको? को छ? मम्मा। र त्यही भएर सत्ययुगमा बच्चा जन्मिँदाखेरि पहिला बच्चा जन्मिन्छन्। बच्चा जन्मेको 5 वर्षपछि को जन्मिन्छन्? बच्ची जन्मिन्छन्। 2वटा मात्र सन्तान र 2वटा सन्तानमा बच्चा जन्मेको 5 वर्षपछि बच्ची। त्यही भएर यस्तो महान आत्माले जन्म दिएर त्यो आत्माले देहत्याग गर्नुहुन्छ। देहत्याग गरेर फेरि के गर्नुहुन्छ? जन्म लिनुहुन्छ। 5 वर्षपछि फेरि कृष्णसँगै जन्मिनुहुन्छ हैन। त्यसकारण कृष्णको साथमा आउनुहुन्छ। त्यसै कारणले फेरि उहाँलाई पालन पोषण गर्ने अर्को व्यक्तित्व देखाइयो नि त हैन, त्यस भक्ति मार्गमा। त्यसैले श्रीकृष्णको यस्तो आध्यात्मिक जो राज छ, रहस्य छ, साधु सन्त महात्माहरूले पनि व्याख्या गर्न त खोज्नुहुन्छ। तर त्यो शब्दको केवल अर्थलाई मात्र। दाम्लो हो त दाम्लै चुडाउनु भयो। चुयाको दाम्लो हुन्छ नि, रस्सीको दाम्लो। वस्त्र त वस्त्र, त्यसलाई फेरि कसरी? उहाँले वस्त्र चुडाएको, गोपिनीलाई जिस्क्याएको नराम्रो मान्नुहुन्न हजुर। त्यो त उहाँ त बाल अवस्थामा हुनुहुन्थ्यो। बाल अवस्थामा गरेका सबै कार्यहरू स्वच्छ निर्छल भावनाले गरेको भएर ती राम्रा हुन् भनेपछि अझै पनि त्यसलाई कसरी डिफाइन गरियो? शब्दैमा गरियो नि त। बच्चा पनि त्यस्तो चकचक गर्ने हुँदैन नि त सत्ययुगमा त।
बाबाले जन्मिँदाखेरि त नरोइकन जन्मने, हाँस्दै हाँस्दै जन्मने बच्चा हुन्छन् भनेपछि चकचक चञ्चल दाम्ला फुकाउने यस्तो उस्तो कहाँ, त्यो त हुँदैन त्यस्तो त। त्यसको त एकदम ठुलो गहिरो राज छ होइन। त्यो राज तपाईँ हामीलाई पनि थाहा थिएन, न त साधु सन्त कोही पनि मै हुँ भन्ने महामण्डलेश्वरलाई पनि थाहा हुने कुरै भएन। उहाँभन्दा हामी सबैभन्दा माथि त को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। उहाँ नआइकन नभनिकन थाहै हुँदैन, कसैलाई पनि थाहा हुँदैन होइन। त्यस कारण कसैलाई पनि थाहा हुँदैन। किन भन्दा हरेक जीवात्मा जन्म र मृत्युको चक्रमा जति ठुलो दार्शनिक भए पनि ऊ जन्मन्छ, फेरि देहत्याग गर्छ। यो देहत्याग गर्ने यस्तो घटना हो, त्यति बेला सबै कुरा अघिल्लो जन्मको के हुँदो रहेछ? विस्मृति हुने रहेछ। फेरि केवल संस्कार मात्रै रहने हुन्छ रहेछ। त्यो स्मृति दिनको लागि को आउन पर्ने रहेछ त्यो आत्मालाई? शिव बाबु। त्यही भएर गीतामा यही छ, हे अर्जुन तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, आफ्नो जन्मको बारेमा जान्दैनौ। त्यसैले मैले तिम्रा हरेक जन्मको विषयमा आएर मैले सम्झाउनु पर्छ। के हो त भगवान् होइन? सूर्य मनु विवस्वान भनेर भन्नुहुन्छ। तपाईँ अहिले वर्तमान आधुनिक युगमा आउनुभएको छ। यो त पहिला सत्ययुगी सूर्यवंशी राजाको कुरा हो भन्दाखेरि हेर होइन, यी सबै तिम्रा नामहरू हुन्, फरक फरक जन्मका नामहरू हुन्। सूर्य होइन, मनु, विवस्वान, राज ऋषि, यी सबै तिम्रा फरक फरक जन्मका नामहरू हुन्। यी नामको बारेमा तिमी बुझ्दैनौ, मैले आएर तिमीलाई बुझाउनुपर्छ। किन भन्दा तिमी जन्म र मृत्युको चक्रमा छौ, म के छु? अजन्मा छु। अजन्मा भनेको म जन्ममा आउँदिन। त्यही भएर मैले सबै कुरा भन्न सक्छु। अब यस्तो कुरा छ, कति गहिरो कुरा। त्यस कारणले बाबा भन्नुहुन्छ, यो पनि जानेका छौ महाभारत लडाइँ भएको थियो, बाबाले राजयोग सिकाउनु भएको थियो। शास्त्रमा त सम्पूर्ण विनाशै लेखिदिएका छन्, तर सम्पूर्ण विनाश त हुँदैन, नत्र त प्रलय नै हुन्छ। त मनुष्य कोही पनि रहँदैन, केवल 5 तत्त्व रहन्छ। यस्तो त कुनै हुनै सक्दैन। प्रलय भयो भने मनुष्य कहाँबाट आउने? देखाउँछन् कृष्णले औला चुस्दै पिपलको पातमा आए। पिपलकै पातमा, फेरि बरको पातमा होइन, आँपको पातमा भने पनि हुन्थ्यो नि। पिपलकै पातमा जन्म, पिपलकै पातमा नि मृत्यु। पिपलको पात भनेको कल्पवृक्षको पहिलो पात। पिपलको पातलाई पिपलको वृक्षलाई कल्पवृक्ष भनिन्छ यो भक्ति मार्गमा। त्यो कल्पवृक्षको पहिलो पात हो उहाँ। यो संसार रूपी पिपलको वृक्षको पहिलो पात, किनकि पहिलो पत्ता भनेर भन्नको लागि पात त पात, फेरि पातै माथि बुझ्यौँ हामीले पनि। त्यसैले प्रलय भयो भने मनुष्य कहाँबाट आउने? देखाउँछन् कृष्णले औँला चुस्दै सागरमाथि पिपलको पातमा आए। बालक यसरी कसरी आउन सक्छ? शास्त्रमा यस्ता यस्ता कुरा लेखिदिएका छन्, कुरै नगर। अहिले तिमी कुमारीहरूद्वारा यी विद्वान भीष्म पितामह आदिलाई ज्ञान बाँड लाग्नु छ। तिनीहरू पनि पछि गएर आउँछन्। जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय सबैलाई दिन्छौ, त्यति तिम्रो प्रभाव पर्छ। मेन कुरा शिव बाबाको के दिनुभयो? परिचय दिनु। तिम्रो प्रभाव पनि बढ्दै जान्छ, शक्ति बढ्दै जान्छ भन्नुभयो। त बाबा भन्नुहुन्छ, जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय सबैलाई दिन्छौ, त्यति तिम्रो प्रभाव पर्छ। यो विघ्न पनि पर्छन् हो, विघ्न पनि पर्छन्। यो पनि गायन गरिएको छ। आसुरी सम्प्रदायद्वारा यस ज्ञान यज्ञमा धेरै विघ्न पर्छन्। तिमीले सिकाउन सक्दैनौ। ज्ञान र योग बाबाले नै सिकाइरहनु भएको छ। सद्गति दाता एउटै बाबा हुनुहुन्छ। उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ होइन, पतितलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्य पतितहरूलाई नै ज्ञान दिनुहुन्छ नि। बाबालाई कहाँ सर्वव्यापी मान्न सकिन्छ होइन? सर्वव्यापी कण कणमा भगवान हुनुहुन्छ।
भनेर भनिन्छ होइन। मान्छेले भन्छन् त्यस्तो कहाँ हुन्छ र, भगवान् यो पृथ्वीमा कण कणमा सर्वव्यापी भएको भए आज यो संसारमा के त्यो कोरोना भाइरस भएको त्यो जो सानो कणमा पनि त परमात्मा त्यहाँ हुनुहुन्छ होला, होइन त? त्यसले चाहिँ फोक्सोमा गएर, फोक्सोमा पनि कति कणहरू छन्, ती फोक्सोभित्र पनि भएका कणमा पनि त हुनुपर्ने, र त्यो चाहिँ भाइरसलाई मारिदिनु पर्ने होइन। सर्वव्यापी भएको भए, सर्वव्यापी भनेको त व्यापक भयो नि त। त्यस कारणले यो सबै कुरा सर्वव्यापीको ज्ञान के छ, मिथ्या छ। त्यसैले परमात्मा सर्वशक्तिमान हुनुहुन्छ तर सर्वव्यापी हुनुहुन्न, यहीँ हुनुहुन्न, परमधाममा बस्नुहुन्छ। सर्वव्यापी हुनुहुन्न, परमधाममा हुनुहुन्छ। तिमी बच्चाहरूले बुझेका छौ हामी पारस बुद्धि बनेर पारसनाथ बन्छौँ। मनुष्यहरूले कति धेरै मन्दिर बनाएका छन्, तर उनीहरू को थिए, के गरेर गए, अर्थ जानेका छैनन्। पारसनाथको पनि मन्दिर छ होइन। भारतखण्ड पारसपुरी थियो, सुन हिरा जुहारतका महल थिए। एकपटक यो धरतीमा यस्तो थियो। त्यो हिजोको कुरा हो। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन् केवल एक सत्ययुगलाई। त्यसैले बाबा भन्नुहुन्छ सारा ड्रामा नै 5000 वर्षको छ। त्यसैले भनिन्छ आजको दुनियाँ कस्तो छ, हिजो कस्तो थियो। त्यो लाखौँ वर्षको त कसैलाई स्मृति रहनै सक्दैन। तिमी बच्चाहरूलाई अहिले स्मृति मिलेको छ, जानेका छौ 5000 वर्षको कुरा हो। कति हजार लाख वर्ष भनिदिनु भयो साधु सन्तले। शिव बाबाले हिजोको कुरा हो भन्नुहुन्छ। 5000 भनेको धेरै होइन नि त, लाखौँको तुलनामा, होइन त? त्यही भएर यस्ता कुरालाई पनि अब सच्याउँदै जानु छ। यस्तो होइन तपाईँले लाखौँ भन्नुहुन्छ, भगवान्ले फेरि 5000 भन्नुहुन्छ, होइन? यहाँ शास्त्रमा हेर्नुहोस् न भने भन्ने कुरा पनि छ। शास्त्रमा धेरै कुराहरू अगडम बगडम छ। त भगवान्ले भन्नुहुन्छ त्यहाँ त आटामा नुन जति कुरा मात्रै सत्य छ। त्यसैले बाबा भन्नुहुन्छ योगमा बस, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो ज्ञान भयो नि, यो ज्ञान भयो। उनीहरू त हुन हठयोगी, गोडामाथि गोडा चढाएर बस्छन्, होइन? बाबाले भन्नुहुन्छ गोडामाथि गोडा चढाएर बस्छन्, के गर्छन्? अब त्यसैलाई नै सिद्धि भन्छन्। योगको सिद्धि भनेको त्यसैमा धेरै समयसम्म, घन्टौँसम्म अडिएर त्यो खुट्टामाथि, काँधमा खुट्टा चढाएर पनि बस्दो रहेछन्। त्यसलाई योगको सिद्धि भनिने रहेछ कि, होइन? योगको सिद्धि कस्तो छ? मिलिन्छ भन्ने छ, होइन? त्यही भएर गोडामाथि गोडा चढाएर बस्छन्। के गर्छन्? तिमी माताहरूले त यस्तो गर्न सक्दैनौ, बस्न पनि सक्दैनौ। सक्नुहुन्छ त बिचरा, होइन? बुढाबुढी बिचरा कसको हातै चल्दैन, खुट्टा नै चल्दैन, ढाड दुखेको छ। अब यो कर्मको हिसाब किताब अनुसार, होइन, कर्म सिद्धान्त अनुसार बस्न पनि सक्दैनौ। कति धेरै चित्रहरू छन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मिठी बच्चे तिमीलाई यो केही गर्ने आवश्यकता छैन। त्यो विद्यालयमा विद्यार्थी मर्यादा अनुसार बस्छन्। यो विद्यालय हो। त्यो विद्यार्थीहरू कसरी बस्नुपर्छ? मर्यादा अनुसार बस्छन्। त्यो बाबाले त्यसो पनि भन्नुहुन्न, जसरी चाहन्छौ त्यसै गरी बस, होइन? त्यो बाबाले एकदम सहज राजयोग भनिदिनु भएको छ। सुतेर पनि गरे हुन्छ भनेपछि बच्चाहरू के हुन्छन्? फेरि सुतेर पनि गर भनेर कसलाई भन्न खोज्नु भएको? जसलाई उसमा गाह्रो छ, बिरामी हुनुभएको छ, ढाडको समस्या भइरहेछ, उठ्नै सक्नुभएको छैन, उसलाई भन्नुभएको। तर यहाँ त फेरि सुतेर पनि गरे हुन्छ भने सक्ने मान्छे पनि के गरिदिए? त्यही त नि, यो कुरा भए। बाबाले भनेको कुरा कुन समय कुन परिस्थितिलाई कसलाई भन्नुभएको, कसको भन्ने कुरा नबुझ्न पनि त्यो बुद्धि के हुन्छ? डल हुन जान्छ कि। त्यसैले कसलाई भन्नुभएको त सुतेर पनि
जसरी बसे पनि हुन्छ भनेर अहिले कसलाई भन्नुभयो होला? हजुर हो अपाङ्ग हो नि। त्यसैले अब त्यही त त्यही भएर सकेसम्म त हामी चाहिँ योगमा बस्दाखेरि सुन्दा पनि यो कुर्सीमा भन्दा पनि भुइँमा पलेटी मारेर बस्ने, यो खास गरी अब आजकल त यो सब हराउँदै गयो होइन। हामीले पनि अहिले अब पिताश्री ब्रह्मा बाबाले पनि 95 वर्षसम्म, अब 93 वर्ष होइन, ठिक छ, 93 वर्षसम्म बाबा चाहिँ यो सन्दलीमा पलेटी मारेर बाबाको जहाँ पनि अर्ध पद्मासनमा बसेकै फोटोहरू छन्, हामीले देख्छौँ कल्पवृक्षमा। र हामीहरू दिदीहरू सबैले पनि अब यसरी नै बसेर मुरली भाषण गर्ने नै थियो। अब कालान्तरमा के हुँदा गयो, सोफाहरू राख्ने, सोफामा बस्ने चलन आउँदै गयो होइन। किनकि सोफामा बस्ने पनि मधुवनमा सिस्टम निस्केपछि, तर त्यो सोफामा बस्ने कसको लागि निस्केको? एकदम बुढो दादीहरू, जो दादी 90 वर्षको 80-90 वर्षको हुनुभयो, उहाँहरूको लागि सोफाको सिस्टम बस्यो। तर फेरि हामीले के सोच्यौँ, अब मुरली केमा बसेर पढ्ने रहेछ भने सबैले अब सक्ने भर्खरको बहिनीहरूले पनि सोफामा बसेर मुरली पढ्ने चलन आइसकेको छ होइन। त्यस कारणले यो चाहिँ सकेसम्म हामीले अर्ध पद्मासनमा बसेर योग गर्ने होइन, अर्ध पद्मासनमा बसेर सुन्ने चाहिँ धेरै राम्रो हुन्छ र यसरी शरीर पनि राम्रै हुन्छ होइन। त्यस कारणले सकेसम्म त हामी त्यो बाबालाई नै फलो गर्ने, कुनै हालतमा नसकेपछि त्यो अप्सन सेकेन्ड नम्बरमा भयो। त्यस कारणले बाबा भन्नुहुन्छ के गर्छन् तिमी माताहरूले त यस्तो गर्न सक्दैनौ, बस्न पनि सक्दैनौ। कति धेरै चित्रहरू छन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मिठे बच्चे तिमीलाई यो केही गर्ने आवश्यकता छैन। त विद्यालयमा विद्यार्थीहरू मर्यादा अनुसार बस्छन्। बाबाले त्यसो पनि भन्नुहुन्न, जसरी चाह्यो त्यसै गरी बस। बस्दा बस्दा थाक्यौ भने ठिकै छ, पल्टिए पनि हुन्छ पल्टिए पनि हुन्छ। बाबाले कुनै पनि कुरामा मनाइ गर्नुहुन्न, यो त सहजै बुझ्ने कुरा हो। बाबा त ब्रह्मा बाबाले पल्टेर मम्माले पल्टेर सुन्नुहुन्थ्यो भन्ने त कहीँ पनि लेखेको छैन, अनुभवको कुराहरू छैन। त उहाँ 93 वर्षमा पनि उहाँ त एक्टिभ हुनुहुन्थ्यो, सिधा हुनुहुन्थ्यो। यो त सहजै बुझ्ने कुरा हो, यसमा कुनै मेहनतको कुरा छैन। जतिसुकै बिमारी भए पनि हुनसक्छ। सुन्दा सुन्दा शिव बाबाको यादमा रहँदा रहँदा प्राण तनबाट निस्कियोस्। गायन गरिन्छ गङ्गा जल मुखमा होस्। मर्ने बेलामा गङ्गाजीको जल भनेको उसको रहस्य के हो त? शिव बाबाको मुरली नै हाम्रो लागि के हो? गङ्गा जल। यो बाबाको मुरली नै यो गङ्गा जल हो। यो गङ्गा जल मुख भनेको मन, आत्माको मुख भनेको के रहेछ? मन रहेछ। आत्माको आँखा भनेको के रहेछ? बुद्धि। अब आँखा र दुई मुख भयो। आँखा दुईटा हुन्छन्, मुख एउटै हुन्छ। त्यो मन रूपी मुखले मुखमा शिव बाबाको ज्ञान रूपी अमृतको मुरली, शरीरको कुरा होइन, यो त आत्माको कुरा हो नि। आत्माको अङ्ग जसलाई ज्ञानेन्द्रिय भनिन्छ होइन। त्यसैले अब कर्म इन्द्रियमा त गङ्गा जल पर्यो, ज्ञानेन्द्रियको मुखमा त गङ्गा जल त परेन। अनि सद्गति कसरी हुन्छ? यो त ज्ञान गङ्गाको कुरो हो। किनकि यो 5वटा कर्म इन्द्रिय 5वटा तत्त्वसँग रिलेटेड छन् भने त्यो ज्ञानेन्द्रिय कोसँग रिलेटेड छन् भन्दा भगवान्सँग होइन। त्यसैले बाबा भन्नुहुन्छ गायन गरिन्छ गङ्गा जल मुखमा होस्, तब प्राण तनबाट निस्कियोस्। यी ती त सबै हुन् भक्ति मार्गका कुरा। वास्तवमा यो ज्ञान अमृतको कुरा हो, तिमीले जानेका छौ। वास्तवमा त्यसै गरी प्राण तनबाट निस्किनु पर्छ होइन। तिमी बच्चाहरू आउँछौ तर मलाई माथि नै छोडेर आउँछौ भन्नुभयो। त बाबा भन्नुहुन्छ मैले त तिमी बच्चाहरूलाई साथैमा घरमा लिएर जान्छु। म आएको नै हुँ तिमी बच्चाहरूलाई घर लिएर जानको लागि।
तिमीलाई न आफ्नो घरको बारेमा थाहा छ, न आत्माको बारेमा थाहा छ। मायाले बिल्कुलै पङ्खै काटिदिएको छ, त्यसैले आत्मा उड्न सक्दैन। पङ्ख भनेको के को रहेछ? पवित्रताको, हैन? पवित्रताको पङ्ख मायाले भनेको विकारले के गरिदियो? काटिदियो। किनकि तम प्रधान छ। तम प्रधान सत्व प्रधान नभनेसम्म शान्ति धाममा कसरी जान सक्छ? त यो पनि जानेका छौ, पवित्र नभनेसम्म एउटा आत्मा पनि माथि जान नसक्ने, एकजना पनि आत्मा। यति धेरै आत्मा यति पाप गरेका छन्, पवित्र कसरी कसरी बन्ने रहेछ। हिजो अस्ति पनि हामीले सुनेथ्यौँ कति प्रकारबाट। ल सम्झनुहोस्, विचार सागर मन्थन गर्नुपर्छ यस्ता कुरामा। कति प्रकारबाट पवित्र? हजुर, 3 प्रकार। 3 प्रकारको पवित्र। एउटा चाहिँ काङ लगेर जेलमा लगेर थुनेर जन्मिन्छ, जन्मियो, 6-7 दिनको बच्चा भयो, फेरि मर्यो, जेलबाट निकाल्यो, फेरि कहाँ लग्यो? जेलमा। 15-20 जन्म हुन्छ अरे, होइन? त्यो लगभग अब उसको 1 वर्षभित्र 15-20 जन्म हुँदो रहेछ त्यो आत्माको, 1-2 वर्षभित्र। हजुर, त्यही त। अहिले चाइल्ड डेथ हाई छ, बच्चाको मृत्यु अहिलेको के अरे रेकर्ड हाई छ अरे अहिले। त्यसको कारण यही हो, भर्खरै अब गर्भमा लगेर त्यहाँ राख्यो, अनि जन्मियो, फेरि मर्यो, फेरि गर्भमा, फेरि गर्भमा, फेरि गर्भमा। अब त्यसलाई भोगाएर उसको पाप के गर्नु पऱ्यो? सिद्ध्याउनु पऱ्यो नि। यो एक प्रकार भयो। दोस्रो चाहिँ अब शरीरमा पीडा, रोग व्याधिबाट। तेस्रो चाहिँ सम्बन्धबाट, फेरि सम्बन्धबाट यो सब सजाय। अर्को चाहिँ मानसिक पीडा, यो मनोरोग के यो अहिले कलियुगमा सबभन्दा ठुलो डेन्जर भोग्नु भनेको केमा छ? यही मनोरोगमा छ सबभन्दा ठुलो, जसको नाम के हो? डिप्रेसन। त्यस पश्चात फेरि अब यो भयो यी किसिम किसिमबाट। अर्को चाहिँ पवित्र बन्ने शिव बाबाको मुरली र यादबाट, सत्कर्मबाट। सत्कर्म, बाबाको ज्ञान सुनाउने, सुन्ने, मुरली पढ्ने, पढाउने, बाबालाई याद गर्ने, याद गर्न सिकाउने, हैन? याद गर्न सिकाउने, बाबासँग प्रेम भाव सिकाउने। यसबाट आत्मा शुद्ध हुँदै जान्छ र हिसाब किताब चुक्ता हुँदै जान्छन्, हैन? त्यसरी आत्मा पवित्र बन्छ र बल्ल माथि उड्न सक्छ, हैन? अब एउटाले चाहिँ कमाइ गरेर पवित्र बन्ने भयो, अर्कोले के गर्ने भयो? सजाय दण्ड खाएर पवित्र बनेको छ। सञ्चित खाता के छ? पवित्र मात्रै भयो, तर खातामा उसको एउटा केही पनि छैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ मायाले बिल्कुलै पङ्ख काटिदिएको, त्यसैले उड्न सक्दैन, किनकि तम प्रधान छ। सत्व प्रधान नबनेसम्म शान्ति धाममा कसरी जान सक्छ? माथि त जानै सक्दैन। माथि जाने तयारी त कसैको पनि छैन। यहीँ बस्ने तयारी सबको छ, घरमा बुटा कस्ता बनाउने, हैन? घडेरी कहाँ किन्ने। अब यहाँ भयो त एउटा घडेरी भयो भने काठमाडौँमा जाँदा पनि एउटा चाहियो। यतै बसोबास सधैँभरि यहीँ बस्न पाउँला भन्ने छ मान्छेलाई त। जान इच्छै छैन, तर इच्छा नहुँदा नहुँदै जाँदाखेरि कस्तो हुन्छ? बडा कष्ट हुन्छ एकदम। त्यसैले बाबा भन्नुहुन्छ, हामी त बाबाले जे भन्यो त्यही हो, हैन? त्यसैले सत्वप्रधान नबनेसम्म शान्तिधाममा कसरी जान सक्छ? यो पनि जानेका छौ। ड्रामा योजना अनुसार सबै तम प्रधान बन्नु नै छ। यति बेला सारा वृक्ष सडिसकेको छ। यहाँ कसैको पनि सत्वप्रधान अवस्था हुन सक्दैन। यहाँ आत्मा पवित्र भएपछि फेरि बस्दैन, एकदमै भाग्छ। त्यस सबैले भक्ति गर्छन् नै मुक्तिको लागि, तर कोही पनि फर्केर जान सक्दैन, नियमले दिँदैन। बाबाले बसेर यी सबै रहस्य सम्झाउनुहुन्छ धारण गर्नको लागि। सम्झाउनुहुन्छ, त्यत्तिकै
होइन, धारण गर्नको लागि। फेरि पनि मुख्य कुरा हो बाबाको याद गर्नु, सुदर्शन चक्रधारी बन्नु। बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। तिमीले 1 सेकेन्डमा सबै जानेका छौ। दुनियाँमा कसैलाई पनि थाहा छैन मनुष्य सृष्टिको बीजरूप सबैका एक बाबा नै हुनुहुन्छ। अलग अलग हुनुहुन्न, सबैका एक हुनुहुन्छ। जस्तो वृक्षको बिउ 2टा 3टा 5वटा हुँदैन, त्यो वृक्षको बिउ एउटै हुन्छ भने यो संसार रूपी कल्प वृक्षका बिउ पनि एउटै हुनुहुन्छ। बीजरूप निराकार ज्योति बिन्दु स्वरूप त्यो बीज शिव बाबा हुनुहुन्छ भने बीजको पहिलो पत्ता प्रधान शाखा भनेको श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्ण भगवान हुनुहुन्न, भगवान होइन, श्रीकृष्ण हुनुहुन्न। उहाँ श्रीकृष्णलाई भगवान भन्नाले नै धर्मग्लानी भएको हो। एकजना भगवान शिव बाबा हुँदाहुँदै अर्कोलाई भगवान भन्नु के भयो? ग्लानी भयो नि त। उहाँको ग्लानी भयो कि भएन ल भन्नुहोस्? होइन हजुर, ग्लानी नै भयो नि। त्यस्तो सर्वव्यापी भन्दा पनि ग्लानी भयो। शिव बाबाको ग्लानी अपमान भयो नि त। त्यसो शिव बाबाले रच्नु भएको पहिलो रचना हुनुहुन्छ। पहिलो रचना, पहिलो पात, पहिलो पिपलको पात हुनुहुन्छ। तर बीजरूप त शिव बाबा हुनुभयो नि त, होइन? त्यो भएर मान्छेले त साधु सन्तले के ठान्नु हुने रहेछ भने जसलाई पनि भगवान भनिदिएपछि के भयो? मान गरे जस्तो सम्झाउनु हुने रहेछ। कृष्ण भगवान, बुद्ध भगवान, महावीर भगवान, अनि सबै भगवान भनेपछि हामीलाई एउटा न एउटाले त हेर्नु होला नि, होइन? कुनै न कुनैले त हेर्नु होला भन्ने सोचाइ हुँदो रहेछ। त्यही रहेछ धर्मग्लानीको पापको मुख्य कारण। एउटा भगवान हुनुहुन्छ, अरू सबै देवता हुनुहुन्छ। देवताका प्रधान ब्रह्मा हुनु के अरे कृष्ण हुनुहुन्छ, मुख्य देवता। यसरी बाबाले सम्झाउनु भयो। फेरि हामी त कहिले पनि भन्न सक्दैनौँ हे कृष्ण भगवान भनेर, त्यो त पाप भइहाल्यो, भन्ने हुँदैन। अब त राम भगवान, कृष्ण भगवान भने चाहिँ पाप भयो, बाबाको ग्लानी भयो, अपमान भयो। शिव बाबा भगवान, शिव बाबाको अपमान पनि भयो। त्यसैले त्यो त भन्नै हुँदैन। बीजलाई याद श्रीकृष्ण देवता, प्रथम राजकुमार, वैकुण्ठका अधिपति, वैकुण्ठाधिपति, यो सब मर्यादा पुरुषोत्तम, सर्वगुणमा सम्पन्न, यो बन्नु पर्यो, होइन? पृथ्वीको पहिलो चाहिँ के अरे शिव बाबाको रचना। त्यसैले बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। तिमीले यस्तो पनि पाप हो भन्ने पनि थाहै हुँदैन नि। यस्तो पनि पाप हो भन्ने कुरा कसैले सोचे थियो? थाहै, धर्मग्लानी हो भन्ने कसलाई थाहै थिएन। यस्तो कुरो गएर एकदम शक्तिशाली भन्यो भने भएर भन्यो भने साधु सन्त महात्माको त के हुँदो रहेछ? मुटु नै अल्लिनु रहेछ। हेर्नुहोस्, त्यही भएर बाबाले ठुल्ठुला महामण्डलेश्वरहरूको पछि तिम्रो प्रभाव र शक्ति बढेपछि गद्दी हल्लिन्छ। गद्दी भनेको अब यो गद्दीलाई भन्नेको त होइन नि त। यो के हल्लिन्छ र? यो काठको गद्दी। गद्दी भनेको मनको, बुद्धिको गद्दी हल्ली, मनको होइन। यिनीहरू नपत्याउँदा मान्छेले कस्तो कुरा गरे त नि, यिनीहरू हामी कस्ता कस्ता मान्छे भन्ने हुन्छ र मनमा हलचल पैदा हुन्छ एकदम ठुलो। ओहो, होइन? त्यही हो गद्दी हल्लिने भनेको। त्यस कारणले अब बाबाको बच्चा त पावरफुल हुँदै जाने, हेर्नुहोस्, शक्तिशाली हुँदै जाने। अब भक्ति मार्ग चाहिँ सेलाउँदै जाने अनि गद्दी हल्लिँदै जाने, यही हो कुरा। बुद्धिमा हलो चल्छ ज्ञानको। त्यो ज्ञान पहिलादेखिको ज्ञान त होइन भनिदिनु भयो आएर। हामीले त्यही ज्ञान सुनाएर यत्र मान्छेलाई बनाएका थियौँ। अब होइन भने हुँदैन, त्यसो हुँदैन। अब यस्तो हो, त्यस्तो होइन, यस्तो हो भनेपछि त बुद्धिमा हलो चल्यो अनि हलचल मचियो। गद्दी के भयो? हलचल, हल्लियो गद्दी छ। त्यसैले बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। तिमीले 1 सेकेन्डमा सबै जानेका छौ। दुनियाँमा कसैलाई पनि थाहा छैन मनुष्य सृष्टिको बीजरूप सबैका एक बाबा नै हुनुहुन्छ। कृष्ण भगवान होइनन्,
बाबाले भन्नुभयो। त्यही भएर श्याम सुन्दर, कहिले उहाँ सुन्दर हुनुहुन्थ्यो भने कुनै जन्ममा के हुनुहुन्थ्यो? श्याम हुनुहुन्थ्यो। कुन जन्ममा श्याम हुनुहुन्थ्यो, कुन जन्ममा सुन्दर हुनुहुन्थ्यो भन्ने कुरा पनि मान्छेलाई थाहा हुन्न। लास्ट जन्ममा के हुनुहुन्थ्यो? श्याम। फर्स्ट जन्ममा के हुनुहुन्थ्यो? सुन्दर हुनुहुन्थ्यो। त्यसैले नाम रह्यो श्याम सुन्दर। कृष्णलाई श्याम सुन्दर भन्छन्। यस्तो होइन कुनै तक्षक सर्पले डस्यो लेखेको त्यही छ। कसरी हुनुभयो त नि त्यस्ता सुन्दर चाहिँ श्याम भन्दा त्यही ठुलो भयङ्कर ठुलो सर्पले डस्यो होइन, सर्पले डस्यो अनि काला भए। काला भए। यो त काम चितामा चढ्नाले मनुष्य काला हुन्छन्। काम विकारमा गिरेपछि कालो भए आत्मा। रामलाई पनि काला देखाउँछन् फेरि, काला नीला। उनलाई केले डस्यो फेरि? केही पनि बुझ्दैनन्। यो फेरि यो कसको जसको सो तकदिरमा छ, निश्चय छ भने अवश्य बाबाद्वारा वर्षा लिन्छन्। निश्चय भएन भने कहिले पनि बुझ्दैनन्। त्यो तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्छन्? तकदिरमा छैन भने फेरि यसरी बस्छन् मानव केही पनि बुझेकै छैनन्। भाग्यमा छैन भने त्यस्तो गति बनाइदिन्छ। यो कुन दशाले? अस्ति दशा पढेको होइन? राहु केतु शनि सङ्कटा होइन। त्यस कारणले यी दशाहरू छन्, त्यस्तो बनाइदिन्छ। यति पनि निश्चय हुँदैन बाबा आउनुभएको छ बेहदको वर्षा दिन। जसले कुनै नयाँ मानिस मेडिकल कलेजमा गएर बस्छ भने के बुझ्न सक्छ? केही पनि बुझ्दैन। यहाँ पनि त्यसै गरी आएर बस्छन्। ल हेर्नुहोस्, यस अविनाशी ज्ञानको विनाश हुँदैन। फेरि उनीहरू आएर के पाउँछन्? राजधानी स्थापना हुन्छ। त्यसैले नोकर चाकर प्रजाका पनि नोकर चाकर सबै चाहिन्छ नि, सब चाहिन्छ। पछि गएर केही पढ्ने कोसिस गर्नेछन् तर हुन्छ मुस्किल, किनकि त्यति बेला धेरै हङ्गामा हुन्छ। पछि चाहिँ पढ्ने कोसिस त गर्छन् तर हुन्छ के भन्नुभयो बाबाले? हङ्गामा हुन्छ। दिन प्रतिदिन तुफान बढ्दै जान्छ। यति धेरै सेवा केन्द्रहरू छन्, कतिले आएर राम्ररी बुझ्छन्। यो पनि लेखिएको छ ब्रह्माद्वारा स्थापना, विनाश पनि सामुन्ने खडा छ। विनाश त हुनु नै छ भन्दछन्, जन्म कम होस्, जन्म कम होस्, तर वृक्षको वृद्धि त हुनु नै छ। जबसम्म बाबा हुनुहुन्छ त्यतिन्जेलसम्म सबै धर्मका आत्माहरू यहाँ आउनै पर्छ। जाने समय भएपछि आत्माहरू आउन बन्द हुन्छ। उहाँबाट सबै खाली भएपछि त फेरि आउन पनि के भयो? बन्दै भयो। फेरि आउने कुरै भएन। अहिले त सबै आउनु नै छ, तर यी कुरा कसैले जानेको छैन भन्दछन् पनि। भक्तहरूका रक्षक भगवान अवश्य भक्तहरूमाथि आपद आउँछ। रावण राज्यमा बिल्कुलै सबै पापी आत्मा बन्छन्। रावण राज्य हो कलियुगको अन्त्यमा, राम राज्य हो सतयुगको आरम्भमा। यति बेला सबै आसुरी रावण सम्प्रदायका छन्। भन्दछन् फलाना स्वर्गवासी भयो, यसको मतलब हो यो नर्क हो नि। स्वर्गवासी भयो त राम्रो हो, मरेपछि पनि के हुनु भने खुसी हुनु। स्वर्गवासी नै हुनुभयो भने त खुसी नहुनु पर्ने। हजुर त्यही त, सबै जान पर्ने स्वर्ग भनेपछि। बोलाइ नर्कको फेरि पिण्ड खुवाउँछन् फेरि। त्यसैले उहाँ स्वर्गमा चोखो भोजन खाने, 84 व्यञ्जन खाने मान्छेलाई किन बोलाउनु पर्थ्यो? जरुर स्वर्गमा गएका छैनन्, त्यसैले त्यो काजक्रिया सब गरिन्छ। यति बेला सबै आसुरी श्रावण सम्प्रदायका छन् नि। भन्छन् फलाना स्वर्गवासी भयो, यसको मतलब हो नर्क, यो नर्क हो नि। स्वर्गवासी भए त धेरै राम्रो हो। त्यसैले यहाँ के थियो त? अवश्य नर्कवासी थियो। यो पनि बुझ्दैनन् म नर्कवासी हुँ। उनी स्वर्गमा गए भने म त कहाँ रहेछु? नर्कमा रहेछु भन्ने पनि बुझ्न पर्ने। यो पनि बुझ्दैनन् म नर्कवासी हो। अहिले तिमीले जानेका छौ बाबाले नै आएर स्वर्गवासी बनाउनुहुन्छ। गायन पनि गरिन्छ हेभेनली गड फादर
बाइबलमा यस्तो लेखेको छ, उहाँ नै आएर स्वर्ग स्थापना गर्नुहुन्छ। सबैले गाइरहन्छन्, पतित पावन सीताराम। हामी पतित छौँ, पावन बनाउनेवाला हजुर हुनुहुन्छ। ती सबै हुन् भक्ति मार्गका सीताहरू। बाबा हुनुहुन्छ राम। कसैलाई सिधै भन्यो भने मान्दैनन्, सिधै भन्यो भने रामलाई बोलाउँछन्। अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुभएको छ। तिमी मानव अलग दुनियाँका भएका छौ। बाबा सम्झाउनुहुन्छ अहिले सबै तमप्रधान पनि अवश्य बन्नु छ, अनि त बाबा आएर सतप्रधान बनाउनुहुन्छ। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ, भन्नुहुन्छ तिमी बच्चाहरूले सेवा पनि गर्छौ, केवल एक कुरा याद राख, बाबालाई याद गर। एउटै कुरा मात्रै। सतप्रधान बन्ने मार्गहरू कसैले बताउन सक्दैन। सबैका रुहानी सर्जन एउटै हुनुहुन्छ। शिव बाबालाई आज के भनियो? सर्जन। सर्जनको काम के हुन्छ? के गर्नु? अपरेसन गर्नु। शिव बाबाले शरीरको अपरेसन त गर्नुहुन्न, तर के को अपरेसन गर्नुहुन्छ? आत्माको अपरेसन, मनको अपरेसन। र शरीरमा पनि कहीँ गाँठो आएको छ, ट्युमर भएको छ टाउकोमा कता कता, त्यसलाई अपरेसन गरेर निकालिन्छ। मनमा पनि गाँठो पर्यो। अब ओहो मेरो त मनमा गाँठो पर्यो होइन, त्यसको फुस्काउने र अपरेसन गर्ने काम शिव बाबाको, यो मुरलीबाट होइन। त्यस कारणले शिव बाबा के हुनुभयो? हाम्रो सर्जन। त्यो मुरली सुनाएर प्राण बचाउन आउनुभएको, मुरली सुनाएर प्राण बचाउन आउनुभएको। उहाँले आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, किनकि आत्मा नै तमप्रधान बनेको छ। बाबालाई अविनाशी सर्जन भनिन्छ। आत्मा अविनाशी छ, परमात्मा पिता पनि अविनाशी हुनुहुन्छ। अहिले आत्मा सतप्रधानबाट तमप्रधान बनेको छ, यसलाई इन्जेक्सन चाहिन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, त्यो आफूलाई आत्मनिश्चय गरेर आफ्नो बाबालाई याद गर होइन। त्यो बुद्धियोग माथि लगायो भने स्विट होममा जान सक्छौ। तिम्रो बुद्धिमा छ, अब हामी आफ्नो स्विट साइलेन्स होममा जानु छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ होइन। पारसले फलामलाई छोएपछि के हुन्छ? त्यो सुन बन्छ, अलिकति घोटेपछि। त्यस्तै तिमीले पनि बाबाको ज्ञान र योगद्वारा तिमी पारस बुद्धि, तिम्रो बुद्धिले कसैलाई पनि उसलाई पनि सुन बनाउने, सत स्वर्णिम दुनियाँको लायक बनाउनु। जति बिरामी भए पनि, कष्ट भए पनि एक बाबाको याद रहोस्, कष्टमा पनि याद रहोस्। 2 नम्बरमा आफ्नो उच्च तकदिर बनाउनको लागि पुरा निश्चय बुद्धि बन्नु छ। बुद्धि योग आफ्नो स्विट साइलेन्स होममा लगाउनु छ। स्विट, आज बाबाले परमधामलाई के भन्नुभयो? स्विट साइलेन्स होम, स्विट साइलेन्स होम हो नि त्यो परमधाम। त्यही भएर गीतामा पनि यो कुरा छ, मलाई तत्त्व सहित याद गर। तत्त्व भनेको के हो? परमधाम, 6औं तत्त्व होइन। 6औं तत्त्व सहित मलाई याद गर भनेको। अब घरलाई किन याद गर्नु परेको कारण के हो? भगवानलाई मात्रै याद गरे हुन्थ्यो, घरलाई किन याद गर्नु पर्यो? अब किन भन्दा हामी अब घर जाने हो। ओम शान्ति। वरदान छ,
सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। विवरण जुन बच्चाहरू निरन्तर यादमा रहन्छन् उनीहरूले सदा साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आत्तिँदैनन्। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तो सुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। कहिलेकाहीँ कुनै ठुलो कुरा सामुन्ने आयो भने आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बन, होइन, बोझ बाबालाई दिएर आफू डबल लाइट बन अनि फरिस्ता समान दिन रात खुसीमा मनदेखि डान्स गरिरहनेछौ। स्लोगन छ, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। मातेश्वरीजीको अनमोल महावाक्य। ज्ञान र योगमा फरक। योग र ज्ञान दुई शब्द छन्। योग भनिन्छ परमात्माको यादलाई र अरू कसैको पनि यादको सम्बन्धमा योग शब्द भनिँदैन। यो आत्माले परमधामबाट आएर याद गर्न सुरु गर्यो, तर छोरालाई, छोरीलाई, श्रीमान, श्रीमती, नाता गोतालाई याद गर्छ, त्यो यादलाई योग भनिँदैन। बाबाले भन्नु योग भनिँदैन। गुरुहरू जसले योग सिकाउँछन् उनीहरूले पनि परमपितातिर नै लैजान्छन्, तर उनीहरूलाई परमात्माको पुरा परिचय छैन, त्यसैले योगको पुरा सिद्धि मिल्दैन, होइन, सिद्धि मिल्दैन, होइन। त्यसैले योग र ज्ञान दुवै शक्ति हुन्। दुवैको पुरुषार्थबाट शक्ति मिल्छ र हामीले विकर्मा जित बनेर श्रेष्ठ जीवन बनाउँछौँ। योग शब्द त सबैले भन्छन्, तर जोसँग योग लगाइन्छ पहिला उसको परिचय हुनुपर्छ, पहिला उसको परिचय हुनुपर्छ। तर यो परमात्माको परिचय पनि हामीलाई परमात्माद्वारा नै मिल्छ। त्यस परिचयबाट योग लगाउनाले पूर्ण सिद्धि मिल्छ। योगबाट हामीले विगतको विकर्मको बोझलाई भस्म गर्छौँ र ज्ञानद्वारा पनि थाहा हुन्छ भविष्यको लागि हामीले कुन चाहिँ कर्म गर्नुपर्छ र किन। जीवनको जड कुरा हो संस्कार। संस्कार आत्मा पनि अनादि संस्कारबाट बनेको छ, तर कर्मबाट त्यो संस्कार परिवर्तन भइरहन्छ, हैन। योग र ज्ञानबाट आत्मामा श्रेष्ठता आउँछ र जीवनमा शक्ति आउँछ, तर दुवै चिज पाइन्छ परमात्माबाट। कर्म बन्धनबाट छुटाउने म पनि हामीलाई परमात्माबाटै प्राप्त हुन्छ। हामीले विकर्मबाट जुन कर्मका बन्धनहरू बनाएका छौँ, किसिम किसिमका बन्धन, त्यसबाट मुक्ति होस् र भविष्यका लागि हाम्रो कर्म विकर्म नबनोस्, यी दुवै कुराको लागि परमात्मा सिवाय कसैले शक्ति दिन सक्दैन। योग र ज्ञान दुईटै कुरा परमात्माले ल्याउनुहुन्छ। हामीले गरेको विकर्म योग अग्निबाट भस्म गराउनुहुन्छ र ज्ञानद्वारा भविष्यको लागि श्रेष्ठ कर्म सिकाउनुहुन्छ, जसबाट कर्म अकर्म हुन्छ। त्यसैले त परमात्माले भन्नुभएको छ, यो कर्म अकर्म विकर्मको गति धेरै गहन छ। अहिले त हामी आत्माहरूलाई डाइरेक्ट परमात्माको शक्ति मिल्छ। शास्त्रहरूद्वारा यो योग र ज्ञानको शक्ति मिल्न सक्दैन। शास्त्रद्वारा ज्ञान योगको शक्ति मिल्न सक्दैन, तर उहाँ सर्वशक्तिवान बलवानद्वारा नै मिल्छ। अहिले हाम्रो आफ्नो जीवनको संस्कार
यस्तो बनाउनु छ जसबाट जीवनमा सुख मिलोस्, जीवनमा सुख मिलोस्। त्यसैले त परमात्मा आएर जीवनको जरामा सुख शुद्ध संस्कारको बीज राख्नुहुन्छ, जुन शुद्ध संस्कारको आधारमा हामी आधा कल्प जीवन मुक्त बन्छौँ। हैन, जीवनको जरामा शुद्ध संस्कारको बीज राख्नुहुन्छ, जुन संस्कारको आधारमा हामी आधा कल्प जीवन मुक्त बन्दछौँ। हैन, संस्कार दिने भनेको त भगवानले हो। दिव्य संस्कारको जल राख्नुहुन्छ, सबै कर्म बन्धनबाट मुक्ति दिनुहुन्छ तब मात्र। हैन, ओम शान्ति। तो श्री बाबाले आज भन्नुभयो, मिठी बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनुभएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउनु। वरदान छ, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। हैन, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। स्लोगन छ, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। ओम शान्ति।